प्राकृतिक सुन्दरताले भरिपूर्ण केराबारी पछिल्लो समयमा एउटा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। पहाडी हावापानी र मनोरम दृश्यले भरिपूर्ण रहेको यस गाउँपालिकाका हरेक क्षेत्र आफैमा उत्कृष्ट गन्तव्य बन्न लायक छन् भन्दा अत्युक्ति नहोला। आवश्यक छ त त्यसलाई व्यवस्थापन गर्ने पूर्ण तथा दीर्घकालीन योजना तथा बजेटको। प्राकृतिक रूपमा सुन्दर भएकै कारणले यस क्षेत्रलाई पूर्वकी रानी भनेर पनि चिनिने गरिएको छ। हालको केराबारीमा साबिकको केराबारी, पाटीगाउँ, सिंहदेवी, याङसिला र भोगटेनी लगायतका गाविसहरू समाहित भएका छन्। 10 वटा ओडामा विभाजित केराबारी गाउँपालिकाको ओडा नम्बर 10 को छुट्टै परिचय रहेको छ। साबिकको केराबारी गाविसको प्राय अधिकांश भूभाग र पुरानो बजार क्षेत्र यसै ओडाभित्र पर्नुले पनि 10 नम्बर ओडालाई अरू ओडा भन्दा विशेष बनाएको छ। शिक्षा, स्वास्थ्य, यातायात आदि सेवाको प्राप्यताले पनि यो ओडा अरूभन्दा भिन्न रहेको छ। केराबारीको मुटुमा रहेको यो ओडाले पछिल्लो समय थापाटार, आँपटार, कालीपोखरी, बगैँचा र कुवापानीको क्षेत्रलाई समेटेको छ। अर्थात् यो ओडा यी क्षेत्रलाई आफूभित्र समाहित गरेर एउटा अलग्गै पहिचान बनाउन उद्यत छ भन्दा पनि अत्युक्ति नहोला। पुरानो केराबारीको सिङ्गै परिचय बोकेको यो ओडा साबिकको केराबारी गाविसका 1 र 3 नम्बर ओडा मिलेर बनेको छ। यस ओडाले पालिकाको कुल मध्ये 2.75% वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 2075-76 मा ओडाले तयार पारेको वार्षिक समीक्षा तथा प्रस्तावित कार्यक्रम प्रतिवेदनका अनुसार यस ओडाको कुल जनसङ्ख्या 3400 रहेको छ। यस ओडाको पूर्व र उत्तरमा केराबारी गाउँपालिकाको 3 नम्बर ओडा रहेका छन् भने दक्षिणमा 8 नम्बर ओडा र पश्चिममा 7 नम्बर ओडा रहेको छ। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो भए पनि जनसङ्ख्याका हिसाबले भने यो ओडा अरूभन्दा निकै अगाडि देखिन्छ। जनजाति बाहुल्यताको रूपमा चिनिने यस ओडामा लिम्बूको सङ्ख्या अरू जातिभन्दा केही बढी रहेको पाइन्छ। यस ओडामा लिम्बूका अतिरिक्त क्षेत्री, ब्राह्मण, राई, मगर, गुरुङ, शेर्पा, नेवार, तामाङ आदिको बसोबास रहेको छ। दलित जातिहरूको समेत बसोबास रहेको यस ओडामा अल्पसङ्ख्यकका रूपमा रहेका याखा, भुजेल र देवान समेत रहेका छन्। केराबारी 10 का 65 वर्षीय तेजबहादुर लिम्बू यस क्षेत्रको पुरानो इतिहास राम्ररी जान्दछन्। लामो समयदेखि यसै क्षेत्रमा बसोबास गर्दै आएका उनी पहिलेको केराबारी र अहिलेको केराबारीमा धेरै भिन्नता रहेको विचार व्यक्त गर्दछन्। उनी पहिलेको केराबारी र अहिलेको केराबारीमा तुलना गर्दै भन्छन्, पहिलेको केराबारी अहिलेको केराबारी जस्तो कहाँ थियो र? यो केराबारीको स्थितिमा त तपाईँको एउटा लाख र माल भन्ने एउटा गोरेटो बाटो सिम्बा थियो। बाँकी यो केराबारी जम्मै जङ्गलै जङ्गल हो। जङ्गलै जङ्गल मैले स्वयं देख्दाखेरि तपाईँको यो 18-19 सालको कुरा गर्दा पनि के भनेदेखि समग्र सबै अहिले यो चारकोसिया झडी जस्तो जङ्गल हो। यो बाघ भालु भएको कारणले गर्दाखेरि खुख्री बन्न हिँड्ने चलानै थिएन। लठी खुख्री तकमाङ अनिवार्य हातमा हुनै पर्थ्यो। घरमा बिहान सुतेर पहिलाको हाम्रो ढोका जरको घरको ढोकाको भिन्नै किसिमको ढोका थियो, तासुवा। त्यसमा पाखुराभन्दा ठुल्ठुलो अग्ला भन्थ्यो, त्यो हालेर सुत्नु पर्थ्यो। त्यो पनि त आएर बाघले घचघच कटेको थाहा पाउँथ्यौँ। पुर्खा बाजेहरूले बाउहरूले ल बाघ आयो भन्थ्यो। अनि भोलि बिहान जुरुक उठेर कत्रो आयो भनेर त्यो धुलोमा पहिला हेर्थ्यो बुढोहरूले। टोपी झिक्दै नाप्दै ल आज त ठुलो झाँक आएछ, आज त माउ बच्चा आएछ, ठुलो पनि छ सानो पनि छ भनेर बाघको पहिला त्यसरी प्रत्यक्षै हेरेको। त्यो बेलाको सम्झिँदा हेर्दाखेरि यस्तो अचम्म दम्म लाग्छ कि यस्तो यो जुन अहिले केराबारी छ यस्तो त बाबुहरूले कुरा गर्थ्यो कि गुवाहाटी, सिलगढी, असमतिर मात्रै थियो अरे, यसो नेपालमै थिएन भन्ने कुरा गर्छन्। यो त कहाँ यो सोच्नै नसक्ने परिवर्तन भएको। यो यहाँ इँटा आउँछ, भट्टा आउँछ, सिमेन्ट आउँछ, फलाम आउँछ भन्ने सोचै थिएन। म स्वयं धरान जाँदा आउँदाखेरि त्यो गोरु गाडा भन्ने थियो, त्यो चाहिँ पुरानो थियो। अनि सबैभन्दा गाडीभन्दा जेठो नै यहाँ नेपालको त म त गोरुको गाडा मात्रै लाग्छ। यहाँ त सब यो अहिले आएको त हिजो अस्तिदेखि यो 25 सालदेखि यताको सुरुवात हो। परिवर्तन भयो। बाबु बाजेले असम जानेहरूले कुरा गर्थ्यो
माउ बच्चा त्यहाँ गाडी छन् भन्थ्यो अरे। अनि हाम्रो पुर्खाहरू पहिला सिलगढी पुग्दाखेरि यो अहिले चाहिँ मोटरसाइकल बन्द रहेछ, त्यो कुदी हिँड्दाखेरि ढोकी बस्थ्यो अरे। फङफङे देवी आयो भन्दै ढोक्दै बस्थे थियो अरे बाबुहरू। कुरा गर्थ्यो, सम्झाउँदा हामी त्यसो गऱ्यौँ भनेर भन्थ्यो। तर यिनीहरूले के कुरा गर्छ, कसरी एउटा फलाम जोडेर आफै कुद्छ, कुद्दैन होला भनी बस्थेँ म। तर अहिले यहाँ देख्दा चाहिँ साँच्चै फलामै फलाम नै छ। पहिला हाम्रो पालामा तपाईँको घोडा भन्ने चलन थियो। घोडा चढ्ने हो, घोडाले भारी पनि बोक्थ्यो, मान्छे पनि बोक्थ्यो। म आफैले पनि मेरो गाउँमा सिंहदेवी जन्म भएर हुर्किँदाखेरि त्यहाँ 32वटा घोडा त्यो गाउँमा हामी पाल्थ्यौँ। म आफैले 2टा पाल्थेँ। यहाँ हाम्रो तेह्रथुमको एउटा मयोङलुङ भन्ने थियो। हामीले तेह्रथुमलाई मयोङलुङ भनेर प्रष्ट जान्दछौँ, चिन्दछौँ भने अहिले म्याङलुङ भनेर चिन्नु परेको छ। म्याङलुङ भन्छ। यही एउटा ठुलो राजा रानी भन्छन्। यो हिजो के भनेदेखि 15 सालभन्दा अगाडि पा अरग मा अरग भनेर प्रख्यात चिनेको ठाउँलाई अहिले राजा रानी भन्दा बाहेक चिन्दैन भनेपछि यो शिक्षाले सबैलाई, या लिम्बूलाई, या राईलाई, या तामाङलाई, या मगरलाई सबैले गल्याएर एकै ठाउँ एउटै खाल्टामा हालेको छ र एउटै भाषा मात्रै बुझिन्छ। 2वटा बाल विकास केन्द्र बाहेक यस ओडामा कुनै पनि सामुदायिक विद्यालय छैनन्। यस ओडाका उत्तरी भेगका बालबालिकाहरू ओडा नम्बर 3 मा रहेकोले कुवापानी आधारभूत विद्यालय र दक्षिणी भेगका बालबालिकाहरू ओडा नम्बर 8 मा रहेको मच्छिन्द्र माविमा जाने गर्छन्। ज्ञानोदय टोल विकासमा रहेको सूर्योदय बाल विकास केन्द्र र त्रिवेणी टोल विकासमा रहेको हिमाल बाल विकास केन्द्रले यस क्षेत्रका बालबालिकालाई शिक्षा दिइरहेका छन्। यस ओडामा फेवा सेकेन्डरी र केयु एकाडेमी गरेर 2वटा संस्थागत विद्यालय रहेका छन्। यी दुवै विद्यालयमा माध्यमिक तहको अध्ययन हुने गरेको छ। कुवापानी टोलमा रहेको उद्धार सुधार गृहले पनि कुलतमा फँसेका मानिसलाई सुधार गरेर सामाजिक विकासमा अग्रसर गराउन सहयोग गरिरहेको छ। अनौपचारिक रूपमा भए पनि यस संस्थाले यस क्षेत्रको शैक्षिक चेतना फैलाउने काम गरिरहेको छ। 83.80% औसत साक्षरता दर रहेको यस ओडामा महिला 79.7 र पुरुष 88.1 साक्षरता प्रतिशत रहेको छ। पालिकाको समग्र शैक्षिक अवस्था सन्तोषजनक रहेको बताउँदै बजार क्षेत्र भएका कारणले पनि यस ओडा क्षेत्रभित्र सामुदायिक विद्यालय स्थापना हुन नसकेको गाउँ कार्यपालिका सदस्य नरेश कुमार याखाको अनुभव रहेको छ। यहाँ शिक्षाको अवस्था चाहिँ हाम्रो केराबारीमा अति नै उत्तम र राम्रो शिक्षा छ जस्तो लाग्छ मलाई। वास्तवमै हामीले भन्दाखेरि हाम्रो जब हामी जनप्रतिनिधि भयौँ त्यतिखेर औद्योगिक नाका बन्द भयो 9 महिना। अनि हामी एउटा जनप्रतिनिधि भएर केही नै गर्छौँ भन्ने खालको हामीले जनतासँग अपेक्षा राखेको थियौँ, केही दिनु सक्छौँ भन्ने खालको कुरोहरू थियो। तर हामीले त्यसको बीचमा हामीले औद्योगिक नाका बन्दबाट भएपछि 1 वर्ष चाहिँ हामीले अलिकति केही काम गर्ने मौका पायौँ। त्यस पछाडि 2 वर्ष त हाम्रो कोरोनामै बितिगयो। त्यसै गर्दा 4 वर्ष हाम्रो बित्यो। तर हामीले जनतालाई जति हामीले सोचेको थियौँ त्यति सुख दिन सक्यौँ न, समृद्धि बनाउन सक्यौँ न, र पनि हामीले कोसिस चाहिँ लगातार गरिरहेछौँ। पालिका स्तरीय केराबारी अस्पताल यसै ओडामा रहेकोले पनि स्वास्थ्य सेवामा यो ओडा अगाडि रहेको देखिन्छ। यस अस्पतालमा MBBS डाक्टर सहितको सेवा उपलब्ध रहेको छ। सरकारी दरबन्दीको अभावका बीच पनि अस्पतालले सेवा प्रवाहमा कुनै कमी हुन दिएको छैन। स्वास्थ्य चौकीलाई पालिका स्तरीय अस्पतालको विकास गरिए पनि राज्यले दरबन्दी मिलान गर्न नसक्दा 18 जना कार्यरत अस्पतालमा 5 जनाको मात्र दरबन्दीका भरमा काम गर्नु परेको, निजी दरबन्दीमा काम लगाउनु पर्दा अपेक्षाकृत रूपमा नभए पनि सेवा प्रवाहमा आफूहरूले कुनै कमी हुन नदिएको पालिका अस्पतालका इन्चार्ज गोकर्ण पराजुली बताउँछन्। नियमित पोषणका कार्यक्रमका साथै यसै आर्थिक वर्षदेखि पालिका स्तरबाटै स्वास्थ्य बीमाको कार्यक्रम समेत सुरु गरिएको अस्पतालका इन्चार्ज पराजुली बताउँछन्। यस ओडाको मुख्य पेशा कृषि रहेको छ। 2075-76 मा तयार पारिएको वार्षिक समीक्षा तथा प्रस्तावित कार्यक्रम प्रतिवेदनले ओडाको कुल क्षेत्रफल मध्ये करिब 48% जमिनमा कृषि कर्म गर्ने गरेको देखाएको थियो। यो पूर्ण रूपमा कृषिमै आधारित रहेको ओडा हो। बजार क्षेत्रमा गरिने व्यापार व्यवसाय बाहेक यहाँ बासिन्दाहरू कृषिमै आश्रित रहँदै आएका छन्। प्रमुख बालीको रूपमा यहाँ धान, मकै र तोरी रहेको छ।
पहाडी क्षेत्र भएकोले कोदो खेती पनि यहाँ राम्ररी नै फस्टाएको पाइन्छ। साथै बजार क्षेत्र भएकोले गर्दा व्यापार व्यवसाय पनि राम्रैसँग फस्टाएको पाइन्छ। यहाँ व्यावसायिक रूपमा तरकारी खेती गर्नेहरू पनि छन्। स्थानीय मानबहादुर लिम्बूले बङ्गुर फर्मका साथै टमाटर र च्याउ खेती गरेका छन्। करिब 1 बिघा जमिनमा गरेको व्यावसायिक कृषि कर्मबाट मनग्गे आम्दानी लिँदै आएको स्थानीय सरकारले पनि व्यावसायिक खेतीको प्रवर्धनमा आफूलाई राम्रो सहयोग गरेको उनी बताउँछन्। सबभन्दा च्याउमा चाहिँ 3-4 सालै जस्तो भयो होइन यसको व्यवसाय। सुँगुर चाहिँ यो गत साल भनौँ न 78 सालदेखि चाहिँ चालु गरेको पैसा। यसमा चाहिँ हामीले अहिले सुरुवातमा चाहिँ कम्तीमा भनेको केही लाभान्वित चाहिँ अरूको कुराबाट सुन्दाखेरि लाभान्वित छ भन्ने कुरा हामीले विशेष गरेको छौँ। त्यो लाभान्वितको आधारले हामीले पनि सुरुवात गरेको। अब त्यसको प्रतिफल चाहिँ अब हेर्ने बाँकी छ। अब 1 वर्षभित्रको अब अहिले माउहरू ब्याउनेवाला छ होइन। बच्चाहरू अब उत्पादन गरेपछि अब कतिको त्यसको प्रतिफल देख्न सकिन्छ। त्यसको परीक्षण गर्दै जाने। गत साल भनेको अगाडिको सालमा हामीलाई लगभग यो चाहिँ खेतीमा 80,000 को लागतमा दिएको छ। यो ड्रम, यो च्याउ फर्महरू अनि यो ट्याङ्कीहरू निर्माण गरेको चाहिँ हो। किनभने त्योभन्दा अगाडि पनि अलिकति गर्दै ल्याएको चाहिँ हो। अब त्यसको अलिकति सहयोगले गर्दाखेरि अलिकति प्रभावकारी चाहिँ बनाएर ल्याइदिउँला च्याउमा पनि भनेको थियो। तर अब अलिकति त्यस्तै भएकोले कारणले अलिकति त्यसलाई प्रसारण गर्न सक्दैन छैन। तर अब गर्ने चाहिँ सुरुवात गरेका छौँ। हामी यहाँ काँस किनेका छौँ। यो काँसले किन बर्खामा चाहिँ अलिकति उत्पादन गर्न सकिँदैन टिनमा भनेर हामी चाहिँ त्यो विचार गरेको। अब किसानलाई चाहिँ अब जहीँबाट मार भएको हुनाले अलिकति साथ सहयोग चाहिँ दिनुपर्ने अवस्था चाहिँ म देख्छु। किनभने किसानलाई अब बिउ बिजन कुनै यस्तो स्रोत साधनहरू अलिकति उपलब्ध गराइदिए हामीलाई हुन्छ होला जस्तो लाग्छ। कृषिसँगै पशुपालनमा बाख्रा तथा बङ्गुर पालन समेत राम्ररी फस्टाएको पाइन्छ। ओडाभित्र 1.5 दर्जन जति बङ्गुर पालन व्यवसाय दर्ता भएका छन्। यसका साथै दर्ता नै नगरी बङ्गुर पालन गर्नेको सङ्ख्या पनि उत्तिकै रहेको पाइन्छ। साथै यस ओडाले 8वटा टोल विकासमा 1-1वटा बोयर बोका प्रदान गरेर बाख्रा पालनलाई समेत प्रवर्धन गर्ने जमर्को गरेको पाइन्छ। आफूहरू कृषिको प्रवर्धनमा नियमित रूपमा लागिरहेको ओडा सदस्य तुलसी घिमिरे बताउँछन्। कृषि त यहाँ हाम्रो अब पशु फर्महरू धेरै छन्। बङ्गुर फर्ममा पनि अब एउटा सानो फर्म मैले दर्ता गरेपछि फर्म धेरैवटा दर्ता भएका छन्। हुन चाहिँ अब त्यो फर्म पनि त्यसको के छ भने अब हामीले यसो विचार गर्दाखेरि बजारीकरण चाहिँ साह्रै भए जस्तो छैन। हाम्रो त्यसको बजार पाएका छैनौँ। पाठापाठी बेच्नलाई पनि अलिक मुस्किल पर्ला जस्तो भइरहेछ। उत्पादन जाने ठाउँ त हाम्रो यो गाउँमै जाने हो, सबै गाउँघरमै जाने थियो। अब अहिलेसम्म त यहाँ उन्नत जातका बङ्गुर त्यति मान्छेले पालेका थिएनन्। अब अहिले भर्खर सुरु भएको छ। त्यो पनि अब उन्नत जातका बाहिर जान्छ भन्ने हामीलाई सोच थियो। त्यो पनि बाहिर जाने बजार हामीले भेटेका छैनौँ अहिलेसम्म। त्यसका चाहिँ पाठापाठी बेच्न पनि हामीलाई गाह्रो परिरहेछ भन्ने किसानको पनि माग छ। र म पनि सानोतिनो फर्म गरेको हुँदाखेरि मलाई पनि त्यो अवगत भयो। अहिले सब्जी खेती गर्दा हुन्छ। सब्जी खेतीमा साथीहरूले डोनेसन पनि लगेर सब्जी खेती गरिहेर्नुभयो। तर अब त्यो पनि त्यति सक्सेस चाहिँ भएको छैन। अब दुनियाँ तालिम दिन्छौँ, हरेक दिन्छौँ, अब कृषिको लागि दिन्छौँ। त्यो कृषिको तालिम जति दिएका तालिममै सीमित भएको छन्। अहिले काममा उत्रिया छैनन् खासै गरी होइन। यहाँ मुख्य कुरो हुनेको चाहिँ अब धान बाली हुन्छ, मकै हुन्छ अनि तोरी, त्यति हुन्छ होइन। अब सब्जी रोप्दाखेरि सबै खेती गर्दा सबै पनि हुन्छ। तर यहाँ प्रायः जस्तो धेरै हावाले गर्दा बढी लाग्छ। अब समस्या त उहाँहरूले राख्नुहुन्छ। अब हामीलाई चाहिँ नि भने जति पैसा पनि दिएन। अब हामीले अनुदान पनि पाएनौँ। केही एउटा अनुदान पाएनौँ, किन यस्तो भएको भनेर उहाँहरू भन्ने गर्छन्। मुख्य कुरो अनुदानको कुरो गर्छन्, उहाँहरूले गर्नुहुन्छ। अब अनुदानमा पनि प्रायः जस्तो हामीले चाहिँ नि साझेदारी भए पनि जे भए पनि कृषिले दिन चाहिँ टनलहरू पनि दिएको छ। टनल बिउ बिजन पनि दिने गरिएको छ गर्नु चाहिँ। तर यो साल चाहिँ हाम्रो वार्डले पनि बाँडेन बिउ बिजन चाहिँ होइन। पोहोर चाहिँ हामीले बाँडिदिएको थियौँ अलिकति।
यो बाहेक चाहिँ बाँडेनौँ पनि। अब उहाँहरूलाई गुनासो त्यस्तै छ नि, अब गुनासो त जति उहाँहरूले भने जति त हामी एकचोटि पुर्याउन नसक्ने भएपछि हामी पनि अलि लाचारी भएको छौँ। उहाँहरूको अवस्था पनि अब ठिकै छ भन्नु पऱ्यो। पहिला अलि टमाटर फलाउँथे, के गर्थे होइन, त्यो टमाटर पनि अब खासै त्यति राम्रो भएर आएको छैन अहिले पनि, पहिले पनि त्यति राम्रो भएर आएन। हाम्रो साथीहरूले गर्नुभएको थियो, अब कसैले छोड्नु भयो, अहिले कसैले गइरहनु भएको छ, त्यस्तै छ। यो सोडामा खानेपानीको निकै समस्या रहेको छ। यहाँ शुभ, कुवापानी र आमजुङ्गी गरेर 3वटा खानेपानी योजना रहेका छन्। शुभ खानेपानीले तल्लो अर्थात् बजार क्षेत्रका बासिन्दालाई सेवा प्रदान गर्दै आएको छ भने कुवापानी र आमजुङ्गी योजनाले माथिल्लो क्षेत्रका जनतालाई शुद्ध पिउने पानी वितरण गर्दै आएका छन्। मुहान सुरक्षित नहुँदा बर्खा लागेपछि पानी नआउने, कहिलेकाहीँ त बाढीले पाइप बगाएर लैजाने गरेको पनि ओडा सदस्य हर्कमाया मगर बताउँछिन्। यो वडा 10 नम्बरमा चाहिँ शुभ खानेपानी र कुवापानी नै भन्छ, अनि मचिन्द्र खानेपानी 3टा जोडिएको छ। 3टा जोडेर त्यो 3टा जोडेर हामीले अहिले खाइरहेको छौँ। यो पानी चाहिँ घरपछि निजी धारा जस्तै अब मिटर सिस्टम, घर सब एउटै घर नबिराई यो पानी मिटर सिस्टमले खाइरहेको छ। अहिलेसम्म प्रत्येक घरमै छ यो मिटर सिस्टम, घरै पछि छ धारा। तर तैपनि यो पानीलाई अझै पनि फिल्टर गर्ने सिस्टमले, जस्तै ट्याङ्की, एउटा ट्याङ्कीबाट पानी ल्यायो अर्को ट्याङ्कीमा फिल्टर गरेर खानु पाए झन् राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। बर्खामा चाहिँ अलिक समस्या नै हुन्छ। बर्खामा त अब धमिलो आउने पानी नै कोही बेला पाइप बगाएर लान्छ होइन, पहिरोले पनि लान्छ, माथिबाट पहिरोले पाइप बगाएर लगिदिन्छ र पानी पनि एकदम धमिलो आउने। तर अहिले चाहिँ अलिकति सुध्रेको छ, अलिकति 3टा संस्था भएर अलिकति केही त सुधार आएको छ। धमिलो पानीबाट अलिकति त मुक्त भएको छौँ, र पनि यो पानीलाई फिल्टर गरेर खानु पाए झन् राम्रो हुन्थ्यो स्वास्थ्यको लागि भन्ने चाहिँ म चाहन्छु। पहिला त खानेपानीको केराबारीमा दुःखै थियो, एकदम लेदो पानी खानुपर्ने। लेदो पानी पनि अब 4-5 दिन, हप्ता दिन पनि नआउने, त्यो खोपबाट सानो त्यो तुरतुरे पानी निकालेर खाने गरेको थियो। अहिले चाहिँ केही न केही चाहिँ परिवर्तन भएको छ। पानी यता डिप बोरिङ पनि गरेको छ, खोलाबाट त्यो सङ्लो पानी, जरुवा पानी निकालेर पानीमा चाहिँ अलिकति केही न केही पहिला हेरी अहिले धेरै सहुलियत छ। पहिला हेरी चाहिँ केही न केही अलिक राम्रो सुधार आएको हो। अझै पनि पानी फिल्टर गरेर खानु पाएर ट्याङ्की फेरि अझै थप गर्नु पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यो सोडाले खेलकुद विकासमा पनि उत्तिकै योगदान दिँदै आएको छ। युवा र खेलकुद एक अर्काका परिपूरक भएकाले खेलकुदको विकासमा लगानी गर्दै आएको ओडा कार्यालयले जनाएको छ। ओडामा वार्षिक रूपमा 1.5 लाख जति बजेट युवा तथा खेलकुद विकासका क्षेत्रमा खर्च हुँदै आएको तथ्याङ्कले देखाउँछ। खेलकुदको विकासका लागि ओडा खेलकुद विकास समितिको पनि गठन भएको छ। यही समितिको माध्यमबाट समय समयमा विभिन्न प्रतियोगिता सञ्चालन हुने गरेका छन्। आफूहरू खेलकुदको विकासमा लागिरहेको ओडा सदस्य धनबहादुर लिम्बू बताउँछन्। यहाँको युवाको अवस्था हाम्रो उसमा हामीले धेरै प्रयास गरेका छौँ, राम्रो भएर छ। हामीले सोचेको जस्तो अझ युवाहरूलाई त्यति राम्रो प्रष्ट गर्न सकेको छौँ। खेलकुदमा अझ हामी अलिक बढी एक्टिभ गराउने गरेका छौँ। हामीले युवाको लागि हाम्रो वार्डबाट प्रत्येक सालमा कुनै उनीहरूलाई आवश्यक परेको खेलकुद सामग्री, आर्थिक हरेक चिजमा हामीले अगाडि बढेर युवाहरूलाई हामीले धेरैजना अगाडि बढाइरहेका छौँ। हामीले यहाँ चाहिँ अझ हामीले सोचेको जति ग्राउन्डहरू पाइरहेछन्। एउटा ग्राउन्ड छ। बजेटको उसमा त युवाहरूको प्रशस्त नै लाग्छ खेलकुदमा, तर हामीसँग त्यति प्राप्त हामीले सकेका छैनौँ। युवाको लागि हामीले हाम्रो वार्ड सिलिङ बजेटबाट प्रत्येक सालमा हामीले युवाको लागि बजेट छुट्याइराखेका छ र युवाहरूलाई हामीले एकदम एक्टिभ गराइरहेको छ। खेलकुदको कुरा भन्दाखेरि पनि युवाहरू अहिले सुध्रिने क्रममा जति पनि कुलतमा लागेको युवाहरू पनि आफै सुध्रेर उहाँहरूले चाहिँ यहाँ डे केयर भन्ने राख्नु भएको छ। उहाँहरूले आफू सुध्रेर अरू युवाहरूलाई पनि सुधार्ने क्रम एकदम जारी छ यहाँ।
र सुध्रिसकेको राम्रो भाइहरूले अझ खेलकुदमा फुटबलको माग गर्नुहुन्छ, अरू अनेक ब्याडमिन्टन यस्ता हरेक खेलको मागहरू राख्नुभएको छ, त्यो हामीले गरिराखेका छौँ। युवाहरूको विशेष धेरै यहाँ युवाहरूले चासो गर्नुभएको फुटबलमा छ। फुटबल लगायत अब अहिले ब्याडमिन्टनहरूमा, अब लेडिज फुटबलहरू, भलिबलहरू यस्तोमा उहाँहरूको ज्यादा इन्ट्रेस्ट छ। हामीले सक्दो हरेक भौतिक पूर्वाधारहरू समाजलाई चाहिँ अब राम्रो नेतृत्व दिएका छौँ हामीले। त्यही पनि अब यो कोभिडले गर्दाखेरि, कोरोनाले गर्दाखेरि हामीले सोचे जस्तो गर्नु सकेनौँ, त्यसमा हामीले दुःख लागेको छ। अब गर्दा गर्दै हाम्रो समयहरू अब बितिरहेछ। अब हामी यहाँदेखि अब गर्नु चाहँदै पनि कति अब फुल स्टप भएको अवस्था छ र हाम्रो जोरदार छ यसमा। यस ओडामा पुरुषभन्दा महिलाको जनसङ्ख्या केही बढी रहेको छ। महिलाको अवस्था पनि तुलनात्मक रूपमा त्यति कमजोर भने देखिँदैन। शिक्षामा केही अगाडि रहेका महिलाको रोजगारमा भने सहभागिता न्यून देखिन्छ। सीमित स्रोत र साधनका बीच ओडाले महिला सशक्तिकरणको क्षेत्रमा काम गरिरहेको ओडा कार्यालयको भनाइरहेको छ। ओडा तथा नगर स्तरीय रूपमा महिलालाई व्यावसायिक तालिम दिइरहेको भए पनि रोजगार तथा जागिरमा त्यति रुचि नदेखिएको जानकारहरू बताउँछन्। महिला स्वयंसेवी मार्फत ओडाभित्र सञ्चालित आमा समूह तथा महिला सञ्जालले पनि महिला सशक्तिकरणका मुद्दामा काम गरिरहेको बताउँदै आफूहरू महिलाको अवस्थालाई माथि उकास्ने काममा लागिरहेको ओडा सदस्य धनमाया विश्वकर्मा बताउँछिन्। हामी महिलाहरूले चाहिँ अब हामीले किनभने महिला हामी धेरै घर धन्दा चुल्हा चौकामा मात्रै सीमित हुँदा रहेछौँ। महिलाहरूले चाहिँ हामी पनि केही न केही अगाडि बढ्नुपर्छ, केही काम गर्नुपर्छ भनेर म चाहिँ आफूसँग भएको दिदीबहिनीहरूलाई त्यस्तै खालको हौसला पनि दिन्छु। र कति हुनु त महिलाहरूलाई हरेक समस्या चाहिँ घर परिवारबाट नै समस्या चाहिँ जटिल हुँदो रहेछ भन्ने कुरो मलाई त्यस्तो खालको फिलिङ भइरहेछ। अनि त्यो हुँदाहुँदै महिलाहरूले चाहिँ अब जस्तो सिपहरू, अब हामीले सिप सिक्नुपर्छ, आश्रय भएर बस्नु हुँदैन, हामीले केही न केही त गर्नुपर्छ भन्ने हौसला दिँदै म पनि त्यस्तै खालको मनोबल बढाउँछु। हामीले महिलाहरूको लागि चाहिँ एउटा पोते बुनाइ तालिम दियौँ, उद्घोषक तालिम पनि दियौँ। अब महिलाहरूले के गर्ने भन्दा कृषिको पनि एउटा तालिम लिनुपर्छ। तालिम लिँदाखेरि हामीलाई चुल्हा चौकामा घर व्यवहार धार्नलाई, परिवारलाई गर्नको लागि सहज हुन्छ। त्यो सँगसँगै हामी राजनीतितिर पनि अगाडि बढ्नुपर्छ भनेर मलाई त्यस्तो लागेर जस्तै हामीले त्यही कुराहरू राख्यौँ। केराबारी आफैमा राम्रो पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। यहाँ जेफाले लगायतका चर्चामा आएका पर्यटकीय स्थलहरू रहेका छन्। ओडाभित्र त्यस्ता छुट्टै पर्यटकीय स्थलहरू नभए पनि केराबारी बजार आफैमा एउटा पर्यटकीय गन्तव्य बन्न पुगेको स्थानीयहरू बताउने गर्छन्। प्रत्येक वर्ष केराबारीमा लाग्ने मछिन्द्र मेलाको छुट्टै महत्त्व रहेको छ। सुरुमा खदम खोलाको बगरमा लाग्ने गरेको भए पनि विभिन्न कारणले पछिल्लो समय यो मेला केराबारी बजारमै लाग्दै आएको छ। मछिन्द्रनाथलाई लिएर आउँदा योगी नरहरिनाथ सहित केराबारीमा बास बसेको हुनाले यस स्थानमा मछिन्द्र मेला लाग्ने गरेको बताइन्छ। साथै धार्मिक तथा सांस्कृतिक सम्पदा त्यति धेरै नभए पनि भएका सम्पदाले यस क्षेत्रलाई समृद्ध बनाएको छ। कुवापानी टोलमा रहेको एकमात्र शिवालय मन्दिर, ज्ञानोदय टोलमा रहेको अनुग्रह, बगैँचा टोलमा रहेको कनान बप्तिस्ट चर्च र त्रिवेणी टोलमा रहेको मारानाथा चर्च आदिले यस क्षेत्रको धार्मिक तथा सांस्कृतिक पहिचानलाई दरिलो बनाएको ओडा अध्यक्ष जङ्गराज खवास बताउँछन्। हरेक वर्ष 100% योजनाहरू सम्पन्न गर्दै आएको ओडाले अघिल्ला वर्षहरूमा झैँ चालु आर्थिक वर्ष 2078-79 मा पनि सम्पन्नताको यही प्रतिशत कायम गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। चालु आर्थिक वर्षमा पूर्वाधार विकासमा 8, आर्थिक विकासमा 7, सामाजिक विकासमा 5, सुशासनमा 7 वटा गरी कुल 27 वटा योजनाहरू रहेका छन्। केराबारी 10 मा रिङ रोड निर्माण कार्य निरन्तर रूपमा अघि बढिरहेको छ। ड्रेन निर्माणको काम सम्पन्न भएर कालोपत्रे गर्ने काम भइरहेको छ। यस कार्यलाई ओडा कार्यालयले आफ्नो महत्त्वपूर्ण योजनाको रूपमा लिएको छ। त्यस्तै खदम खोलामा निर्माण भएको तटबन्धको कार्यलाई पनि ओडा कार्यालयले आफ्नो अर्को महत्त्वपूर्ण कामको रूपमा अङ्कित गर्ने गरेको छ।
खदम खोलामा लगभग 400 मिटरमा आरसीसी सहितको तटबन्ध गर्ने काम सम्पन्न भएको छ भने बाँकी काम पनि क्रमागत रूपमा अगाडि बढ्ने ओडा कार्यालयले जनाएको छ। यो बाँधले पूर्णता पाउने हो भने वर्षेनी कटानको समस्याबाट जुझ्दै आएका केराबारीका जनताले सुखको सास फेर्ने आशा लिएका छन्। त्यस्तै ओडा कार्यालयले आफ्नो 5 वर्षे कार्यकालमा बाटोको स्तरोन्नति र ड्रेन निर्माणलाई मुख्य प्राथमिकतामा राखेको बताएको छ। यस अवधिमा ओडाले 2 किलोमिटर कालोपत्रे सडकको निर्माण कार्य सम्पन्न गरेको छ भने 3वटा नयाँ कल्भर्ट निर्माण भएका छन्। त्रिवेणी टोल विकासमा र ज्ञानोदय टोल विकासमा गरेर 3 मोटोरेबल कल्भर्टको निर्माण सम्पन्न भएका छन्। तर बजेटको अभावले गर्दा अपेक्षाकृत रूपमा काम गर्न नसकेको ओडाध्यक्ष खवास स्वीकार गर्छन्। यस क्रममा आफूलाई सहयोग पुर्याउने रोहित बहादुर कार्की र श्रीमती शान्ति लिम्बू भुजेलको नेतृत्वमा रहेको सिङ्गो गाउँपालिकाको टिम आफ्नै ओडाका जनप्रतिनिधि तथा कर्मचारीहरू, राजनैतिक पार्टी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले उल्लेख्य सहयोग गरेको बताउँछन्। हामीले जब निर्वाचित भएर आयौँ त्यस पछाडि यो चाहिँ केराबारी 10 नम्बर वार्ड भनेको चाहिँ बजार उन्मुख वार्ड हो। पालिकाको सदरमुकाम पनि यही छ। हामीले विशेष गरी पहिलो प्राथमिकतामा चाहिँ सडकलाई व्यवस्थित गर्ने योजनामा रकम विनियोजन गऱ्यौँ र त्यसलाई हामीले हाम्रो चाहिँ बजेटको परिधिभित्र रहेर निरन्तर रूपमा अहिले अगाडि बढाइरहेका छौँ। पूर्वाधारमा अब पहिलो प्राथमिकता चाहिँ सडकलाई हो। दोस्रोमा चाहिँ हामीले खानेपानी भए, विद्यालयहरू भए, स्वास्थ्य चौकीहरू भए, अनि कृषि, त्यस्तै गरी पशुपालन सबै क्षेत्रमा समेटेर हामीले काम अगाडि बढाइरहेका छौँ। सामाजिक क्षेत्रमा हामीले महत्त्वपूर्ण कार्यभन्दा पनि एउटा समाज रूपान्तर गर्नका निमित्त यो चाहिँ नेपालको जनसङ्ख्याका हिसाबले आधीभन्दा बढी जनसङ्ख्या ओगटेको महिलाको क्षेत्रमा हामीले काम गरेका छौँ। हामीले उहाँहरूलाई क्षमता विकासको तालिमहरू गराएका छौँ। तपाईँको चाहिँ नेतृत्व विकासका तालिमहरू गराएका छौँ। उद्घोषणको तालिम गराएका छौँ। त्यसै गरी व्यावसायिक तालिमहरू गराएका छौँ र दलितहरूको हकमा पनि हामीले उहाँहरूलाई अगाडि बढाउनको निमित्त काम गरेका छौँ। कृषिको क्षेत्रमा पनि हामीले त्यसरी नै काम गरेका छौँ। बिउ बिजनहरू बाँड्ने, कीटनाशक औषधिहरू बाँड्ने, पशुपालनको क्षेत्रमा पनि हामीले काम गरेका छौँ। जस्तो गोयल बोका हाम्रो 8वटा टोल विकास संस्था छन्। त्यसमा हामीले प्रत्येक टोल विकास संस्थामा पूर्ण वडाको लगानीमा एउटा टोलमा एउटा गोयल बोका वितरण गरेका छौँ। यस्तै कामहरूले अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ हामीले 10 नम्बर वार्डमा चाहिँ बजेट विनियोजन हुनुभन्दा प्रत्येक टोल विकासमा योजना प्राथमिकीकरण गरी ल्याउने भनेर वडा सदस्यहरू कहीँ जानुहुन्छ, कहीँ धेरै ठाउँमा आफै पनि जान्छु र त्यहीँ सबैले एउटा जनता मानेर एउटा टोल विकास एउटा डालो मानेर सबैसँग राय सल्लाह सुझाव लिइन्छ र उहाँहरूले प्राथमिकीकरण गरेर पठाउनुभएका योजनाहरूलाई वडा समिति र त्यो वडा समितिमा टोल विकास समितिका अध्यक्ष र राजनीतिक दलका प्रतिनिधिहरू समेत राखेर प्राथमिकीकरण गर्ने चलन छ। यो वडामा धेरै बजेटहरू चाहिँ पक्की ड्रेन निर्माणमा लगाएका छौँ। ती पक्की ड्रेन भइसकेका बाटाहरू कालोपत्रेका निमित्त धेरै ठेक्का बन्दोबस्तमा गएका छन्। कालोपत्रे हुन बाँकी छ र एउटा हामीले चाहिँ केराबारी 10 नम्बर वडाभरि रिङ रोडको अवधारणा ल्याएका छौँ। त्यो रिङ रोडलाई चाहिँ पूर्ण रूपमा कालोपत्रे गर्ने र खानेपानीलाई व्यवस्थित गरेर अगाडि बढाउने र कृषि र पशुपालनलाई पनि अगाडि बढाउने आगामी योजनाहरू छन्। पार्टीको प्रतिबद्धता अनि हाम्रो उम्मेदवार हुँदाखेरिको चाहिँ घोषणापत्र, स्थानीय घोषणापत्र पनि हामीले चाहिँ बनाएका थियौँ। त्यही घोषणापत्रको आधारमा हामी चुनावमा गयौँ। जनताले विश्वास गर्नुभयो र त्यो प्रतिबद्धताभित्र चाहिँ पहिलो प्राथमिकता मैले केराबारी 10 नम्बर वार्डमा चाहिँ एउटा स्मार्ट सिटीको अवधारणा ल्याउँछु भन्ने मलाई लागेको थियो र यो 10 नम्बर वार्डमा चाहिँ केही भूगोलहरू चाहिँ पहाड पनि पर्छन् र ती भूगोलहरूमा चाहिँ होटलहरू बनाएर, रिसोर्टहरू बनाएर चाहिँ पर्यटनको विकास गराउने र केही आंशिक रूपमा रोजगारीहरू सिर्जना गर्ने मुख्य लक्ष्य थियो। ती कामहरू पुरा भएका छन्।
र प्रतिशतले ठ्याक्कै भन्नुपर्दाखेरि दुई खालको हिसाबले म यसलाई हेर्छु। एउटा यो बजार भएको हुनाले सबै बाटाहरू कालोपत्रे हुनुपर्छ भन्ने जनताको माग छ। त्यो सम्भावना अहिले तत्काल भइसकेको छैन। त्यसको हिसाबले हेर्ने भने कालोपत्रे बाटो निर्माणको हिसाबले हेर्ने हो भने 30% भएको छ। तर बाटा चौडा गर्ने र कच्ची बाटा चाहिँ सबै ठाउँ पुर्याउने हिसाबले हो भने त्यो 90% पुरा भएको छ। र यही बाँकी रहेका कामहरूलाई चाहिँ दुईटैलाई मिलाएर जाँदाखेरि 60% काम चाहिँ पुरा भएको महसुस लाग्छ। पहिलो कुरा मैले यो 5 वर्षमा पक्की ड्रेन 3 किलोमिटर बनाएको छु। इजिङ तपाईँको 1 किलोमिटर जति इजिङ ड्रेन गरेको छु। एक साइड मात्रै, एक साइडतिर मात्रै। तपाईँको 2.5 किलोमिटर जति चाहिँ हाम्रो कालोपत्रे भएको छ। र 3वटा मोटरेबल पुल कल्भर्ट भए पनि त्यो चाहिँ मोटरेबल पुलको हैसियतका कल्भर्टहरू बनाएको छु। र यो खदुङ खोलाको तटबन्धनले जहिले तपाईँको चाहिँ हाम्रो एउटा तल चिनारी टोल भन्ने एउटा टोल छ, त्यहाँ जहिले दुःख दिन्थ्यो। त्यसलाई खदुङ खोला त्यतातिर फर्किन नसक्ने गरी तटबन्धन गरिएको छ। र खानेपानीमा पनि त्यस्तै सुधार गरिएको छ। हप्ता दिनसम्म बर्खा पानी आउँदैन थियो, जहिले हिलो आउने र अत्याधिक मात्रामा साउन लागेपछि चाहिँ टाइफाइडको कारणले हातमा क्यानल लाएर यहाँका मान्छेहरू हिँड्नु पर्थ्यो। अहिले थोरै भए पनि शुद्ध सफा पानी आउँछ। हामीले चाहिँ डिपबोरिङबाट पनि खानेपानी जोडेका छौँ र स्याम्पलबाट पनि खदुङ खोलाको पानी ल्याएका छौँ। र पूर्ण रूपमा प्रशस्त नभए पनि शुद्ध पानी आएको छ। यसरी नै हामी अगाडि बढिरहेका छौँ। कुनै एउटा धार्मिक सांस्कृतिक महत्त्व बोकेका त्यस्ता पहिचान भएका क्षेत्रहरू छैन। यसलाई चाहिँ एउटा कलात्मक डिजाइन गरेर एउटा पर्यटक भित्राउने खालको एउटा जिज्ञासहितको गुरुयोजना बनाएर त्यो कृत्रिम कला खडा गरेर चाहिँ त्यो कलाको माध्यमबाट चाहिँ एउटा पर्यटन भित्राउने आधारहरू तयार गर्न सकिन्छ। त्यसको लागि अलिक ठुलो रकम भोल्युम चाहिने भएको हुनाले त्यति ठुलो काममा हात हालिसकिएको छैन। र तर होटेलहरू चाहिँ अलिक बढी विकसित भएको हुनाले बाह्य पर्यटकहरू आउने क्रम चाहिँ जारी नै छ। साँच्चै भन्नाले कोरोना महामारी थिएन भने केराबारीको 10 नम्बर वार्डमा यो आन्तरिक पर्यटकहरू धेरै आउनुहुन्छ र धेरै यहाँ चल्ती पनि छ। तर 2 वर्षदेखि कोरोनाको कारणले होटेल क्षेत्रमा लगानी लगाउने साथीहरू चाहिँ अलिकति निराशावादी अवस्थामा रहनु भएको हुनाले जति बन्नु पर्थ्यो अरू प्रतिस्पर्धी होटेलहरू त्यति बन्न सकेको छैन। तर यो कोरोना हटेको केही वर्षमा केराबारीको 10 नम्बरमा अत्याधिक धेरै होटेलहरू बन्नेछ र बाहिरी आन्तरिक पर्यटकहरू नभए पनि बाहिरी पर्यटकहरू आउँदैछ। जनताको चाहना भनेको चाहिँ केराबारीभरि भएका बाटाहरू कालोपत्रे भन्ने कुराहरूको उहाँहरूको खुब माग छ। त्यो बाटाहरू कालोपत्रे गर्ने काम चाहिँ अधुरा भइरहेका छन् र जसरी भए पनि जो प्रतिनिधि आए पनि यो कालोपत्रे बाटालाई चाहिँ केराबारी 10मा अलिकति फोकस गरेर अगाडि जानुपर्छ र यसको निमित्त चाहिँ सबैजना लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ। सर्वप्रथम त अब पार्टीले टिकट दियो, पार्टीलाई पनि म चाहिँ उच्च सम्मान गर्छु। जनताहरूले भोट दिनुभयो, उहाँहरूलाई त म हिजोदेखि नै धन्यवाद दिन्छु र सबैको साथ सहयोगको कारणले नै आज एउटा जनप्रतिनिधि भयो। जनप्रतिनिधि भइसके पछाडि पनि मलाई लाग्छ म सफल जनप्रतिनिधि भएँ र सबैको साथ सहयोग छ भन्ने मेरो बुझाइ। ओडाका समग्र योजनाहरूलाई आफूहरूले राम्ररी निहालिरहेको, सीमित स्रोत र साधनका बीच पनि ओडा कार्यालयले सबैलाई साथमा लिएर काम गरिरहेको स्थानीय राजनैतिक पार्टी प्रतिनिधिहरूको प्रतिक्रिया रहेको छ। पार्टीको हिसाबले बोल्दा एकदमै सन्तुष्टि छु। अब सन्तुष्टि लिँदाखेरि फेरि यो चाहिँ सत्तापक्ष तपाईँहरू चाहिँ यही पार्टीको जनप्रतिनिधि अध्यक्ष भएको कारणले सन्तुष्टि भएको भन्नुहुन्छ होला। तर छर्लङ्गै देखिन्छ कि कति चाहिँ 10 नम्बर वार्डमा कति धेरै विकास भएको छ भन्ने कुरा चाहिँ ऐना जतिकै छर्लङ्गै छ।
तर साथीभाइहरूले प्रतिपक्षी साथीहरूले नदेखे झैँ गरेर अब भन्नुहुन्छ। म साथीभाइहरूलाई अझै पाउराले चस्मा लाएर एकचोटि हेरिदिनुहोस्, घुमिदिनुहोस् 10 नम्बर वाडामा चाहिँ भनेर भन्छु। विशेष गरेर पार्टीबाटै छनौट भएर आउनुभएको, पार्टीले पठाएको काम गर्नलाई 5 वर्षको लागि तपाईँ काम गर्नुहोस्, जनतालाई रुझाउनुहोस् भनेर पठाइएको हुन्छ। त्यसमा विशेष प्रतिपक्षले भन्दा पनि धेरै हामीले खबरदारी अपनाउँछौँ। कहाँ के भइरहेछ, कहाँ के गर्नुपर्ने, गलत बाटोमा यदि जनप्रतिनिधि हिँड्नु भएको छ भने उहाँलाई सही ट्र्याकमा ल्याउने कामदेखि लिएर विशेष ठाउँहरूमा कहाँ के भइरहेछ, विकास निर्माणको कुरामा पनि कहाँ चाहिँ अब अलि धेरै आवश्यकता छ, त्यो आवश्यकतालाई पनि हामी हेरेर छलफल हुन्छ। राम्रै राम्रो त भन्ने कुरा हुँदैन र धेरै कुरा राम्रा हुन्छन्। अब थोरै नराम्रो कस्तो हुँदो रहेछ भने राम्रो चाहिँ धेरै भयो भने पनि ठिक्का मात्रै देखिने, त्यो धेरै राम्रोमा चाहिँ अलिकति नराम्रो भयो भने त्यसले कति धेरै चाहिँ तरङ्ग मच्याउँदो रहेछ, त्यो एका दुका हुन्छ। सम्भवतः यो केराबारी 10 नम्बर वार्ड केराबारी गाउँपालिकाकै सबैभन्दा सानो वार्ड रहेको छ, बजारमुखी पनि रहेको छ र यसभित्र भएका हरेक विकासका क्रियाकलापहरू केराबारी 10 नम्बर वार्ड निवासी सम्पूर्ण यहाँ रहनुहुने आम जनतालाई जहाँसम्म मेरो बुझाइमा उहाँहरूलाई सर्वविदितै छ, सबैलाई जानकारी नै छ र हामीलाई मेरो व्यक्तिगत बुझाइमा पनि सबै विकासका पक्षहरू सम्पूर्ण यस वडाबाट गर्ने विकासका गतिविधिहरू हामी सबैलाई जानकारी भएरै भइरहेको छ। अहिलेसम्म सङ्घ संस्था राजनीतिक दलसँग सहकार्य गर्ने परिपाटीको विकास चाहिँ त्यति धेरै डेभलप भइसकेको छैन यो हाम्रो वार्डमा, किनभने यो पहिलोचोटिको स्थानीय तह सरकार भएर पनि होला सायद अलिकति धेरै यो कुरामा चाहिँ 10 नम्बर वाडा थोरै केही तल चुकेको हो कि भन्ने मेरो बुझाइमा छ। तर समग्रमा यस 10 नम्बर वाडा कार्यालयले उहाँहरूले आफ्नो मातहतमा रहेका सङ्घ संस्था र राजनीतिक दलहरूलाई सकेसम्म उहाँहरूले अटाउने प्रयत्न गरिराख्नु भएको छ र कार्यव्यस्तताले गर्दा असन्तुष्टि पक्षले गर्दाखेरि नजोडिनु, सङ्घ संस्थाहरू उहाँहरूले बोलाएको समयमा नजानु चाहिँ त्यो चाहिँ 10 नम्बर वार्डको मात्रै कमी कमजोरी हुन सक्दैन। सम्बन्धित निकायहरू पनि समयमा अफिसमा नजानु, त्यस्ता कार्यक्रममा चासो नराख्नुले पनि यो कुरामा चुकेको भन्ने मेरो बुझाइ छ। समग्रमा विकासको कुरा गर्दाखेरि धेरै कुरा 10 नम्बर वार्डमा विगतको तुलनामा केराबारीको 10 नम्बरले अरू वार्डको भन्दा धेरै नै फड्को मारेको छ विकासको कुरामा र धेरै राम्रा कामहरू पनि गरेका छन्। बाटोको स्तरोन्नतिदेखि लिएर खानेपानीदेखि लिएर शिक्षादेखि लिएर हरेक कुरामा धेरै नै स्तरोन्नति भएको छ र यसलाई अझ स्मार्ट तरिकाले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र यसमा चाहिँ अझै दक्ष जनशक्ति हैन, युवा जनशक्तिहरू, दक्ष जनशक्तिहरू आएर अझै सुदृढ गर्दै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। हामी युवाहरूले सधैँभरि नै यो वार्डलाई खबरदारीमै राखेका छौँ। यस वार्डमा हुने राम्रा नराम्रा कुराहरूलाई यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर हामी सधैँ नै खबरदारीमै रहेको हुन्छौँ। तर वार्डले नराम्रो कुनै गतिविधि राख्यो भने त्यसको लागि हामी आवाज उठाउन सधैँ तत्परै छौँ, सधैँ अगाडि नै सर्नेछौँ हामी। हो, मैले किन त्यसो भनिरहेको अवस्था छ भने म केराबारी गाउँपालिका 10 नम्बर वडामा पनि एउटा के भन्छ त्रिवेणी टोल विकास एउटा टोल छ, त्यहाँको म बासिन्दा हो। यो भूगोलको हिसाबले केराबारी गाउँपालिकाको चाहिँ केन्द्रबिन्दु पनि भन्ने गरिन्छ, यो जुन चाहिँ के भन्छ सदरमुकाम 10 नम्बर वडालाई। तर यो सदरमुकाम भन्दै गर्दाखेरि यो त्रिवेणी टोल भनेको भूगोलले साथ दिँदैको अति विकट एरिया पर्छ। त्यो नामै त्रिवेणी टोल किन राखियो भन्दाखेरि कालीपोखरी, थापटार, आँपटार 3टा टोल बनेर त्रिवेणी बनाइएको छ। त्यहाँ यति असुविधाहरू छ। अहिले पानी नपर्दा हिउँदो मासमा चाहिँ बाइक, गाडी, घोडा, टेम्पो सरल रूपले चल्ने गर्छ र भर्खरै जस्तै वडा सेलिङ बजेटबाट विपद व्यवस्थापन कोषको पैसाले बाटो मर्मत सुधार समग्र वडाको समस्यामा चाहिँ
लगभग 2टा टोल छ। त्यहाँ खानेपानीको अभाव छ, बाटोघाटोको अभाव छ। ती टोलहरू लगायत बाँकी समस्या त सबैमा छ। तर यसो के अरे भूगोलको हिसाबले पनि हेर्ने हो भने यी 2टा टोल, यी चिनारी टोल र त्रिवेणी टोल, यी टोलमा चाहिँ बर्खा मासमा बर्खायाममा चाहिँ धेरै नै समस्या छ। यसलाई हल गर्नको निम्ति अहिलेको जुन वडा सिलिङबाट गाउँपालिकाबाट जुन छुट्ने बजेटहरूमा पनि अलिकति त्यहाँको समस्या अनुसारको चाहिँ हल गर्ने खालको बजेटहरू विनियोजन भएको छैन। अब हाम्रो जनप्रतिनिधिहरूको कार्यकाल पनि अब सकिएको अवस्था छ। उहाँहरूले बजेट अब आउने बजेट त उहाँहरूले बाँडफाँड गर्ने अधिकार त छैन होला। तर आगामी दिनमा यी समस्यालाई खानेपानी बाटोघाटोलाई चाहिँ पर्याप्त हुने गरी त्यहाँका जनतालाई लाभान्वित हुने गरी वडा पालिकाले गाउँपालिकाले भूमिका खेलोस् भन्ने लाग्छ मलाई। यो वडामा राम्रो काम भएको छ, मात्रै के भने भूगोलको आधारले अलिकति पछाडिएको छ। ती कुरालाई हेर्नुपर्छ। बाँकी कुरामा सन्तुष्टै छु, किनभने बाटोघाटो हाम्रो 10 नम्बर वडामा चाहिँ पालिका भवन चाहिँ तीव्र रूपमा द्रुत गतिमा चाहिँ बनिरहेको अवस्था छ। बाँकी कुरामा सन्तुष्टै छु। केराबारीको सबैभन्दा त्यो मैले विगतमा भोगेको, हामीले सामूहिक रूपमा राजनीतिक दलहरूले भोगेको, यहाँको जनताले भोगेको सबैभन्दा ठुलो पीडा भनेको खदम खोलामा पुल थियो। हामीले दुनियाँभरको जो मन्त्री आउँदाखेरि पनि ज्ञापन पत्र दिन्थ्यौँ, डेलिगेसन पनि जान्थ्यौँ, पुल कहिले नबन्ने भयो। तर अहिले यो चाहिँ नि यो मदन भण्डारी राजमार्गले गर्दाखेरि यो पुल बन्दैछ। यो एउटा ठुलो केराबारीको निम्ति एउटा वरदान साबित हुन्छ भन्ने मलाई लाग्छ। अहिले पनि द्रुत गतिले बन्दैछ। अनि अब समस्याहरू त असाध्यै धेरै छ। त्यसलाई व्यवस्थित गर्न चाहिँ अलिक समय पनि लाग्छ। मान्छेले हतार मात्रै गरेर पनि हुँदैन। जस्तो यहाँको जनताहरू चाहिँ नि अघि कृषिको कुरा गर्यो, लाग्न सबै खोजिरहेको छ, मेलो पाइरहेको छैन। त्यसको निम्ति एउटा के भने एग्रिकल्चर, खेती गर्छु, पशुपालन गर्छु भन्ने एउटा भित्रदेखि नै इच्छा शक्ति, अनि त्यसपछि सबै कुराहरू मिल्दै जानुपर्छ। एकातिर चाहिँ भएको युवाहरू सबै बाहिर जाने, अनि काम गर्न नसक्ने मेन पावरहरूले गाउँमा रहने, अनि जे जतिले चाहिँ उत्पादन गरिरहेछ, अघि पनि कुरा आएको छ, त्यसले बजार नपाउने धेरै चिजको व्यवस्थापन गर्न बाँकी छ। र यसको निम्ति चाहिँ मलाई के लाग्छ भने मान्छेले हतारिएर गर्न चाहिँ छोड्नु हुँदैन। त्यो वातावरण चाहिँ बिस्तारै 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 लाइनमा आउँदै जान्छ होला, आउनुपर्छ। त्यो समयले ल्याउँछ भन्ने चाहिँ मलाई लाग्छ। लामो समयदेखि ओडाको कर्मचारी प्रशासनको जिम्मेवारी देशबहादुर मोक्ताङ तामाङले सम्हाल्दै आएका छन्। स्थानीय समेत रहेका तामाङ ओडामा जनशक्ति नहुँदा काम गर्न केही कठिन भए जनताका कामलाई अवरोध हुन नदिएको बताउँछन्। उनी स्थानीय जनप्रतिनिधिहरू आएपछि काम गर्न धेरै सजिलो भएको अनुभव सुनाउँछन्। त्यतिखेर चाहिँ जनप्रतिनिधिविहीन भएको कारणले जनताले चाहेको जस्तो सेवा सुविधा पाइरहेको थिएन। कर्मचारीको र जनप्रतिनिधिको सेवा दिए चाहिँ कस्तो हुन्छ भने 10 देखि 5 बजेसम्मको मात्रै समय कर्मचारीको ठान्छ भने जनप्रतिनिधिले जनताको लागि त्यो तोकिएको समयभन्दा पनि बढी काम गर्नुपर्ने हुन्छ। र जनप्रतिनिधि हुनु र कर्मचारी मात्रै हुनुमा धेरै फरक छ। जनताको काम गर्ने कुरामा हामीले सरकारबाट प्राप्त नियमअनुसार पाउने सेवा सुविधा, नागरिकताको सिफारिस, घरबाटो सिफारिस, यावत सिफारिसहरू गरिरहँदाखेरि हामीले हाम्रो गाउँठाउँमा चाहिँ हिजो जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकले आफ्ना छोराछोरीको नागरिकताको लागि सिफारिस पाऊँ भनेर निवेदन आएकै गर्छ। त्यो चाहिँ नेपाल सरकारबाटै चाहिँ अहिले रोक लगाइएकोले त्यस्तो प्रकृतिको सिफारिसहरू हामीले
दिन सकिरहेका छैनौँ। 5 वर्ष बित्न लाग्यो, त्यो खालको सिफारिसहरू चाहिँ हामीले सम्पादन गर्न सकेनौँ। र दोस्रो, बाबुआमाको पहिचान नभएको कारणले एकाध व्यक्तिहरू नागरिकताविहीन भएर बसिरहनु परेको छ। उहाँहरूलाई अहिलेसम्म हामीले चाहिँ नागरिकताको लागि सिफारिस गर्न सकिरहेको छैनौँ। बाहेक अरू नेपाल सरकारले तोकेको मापदण्डभित्रको कानुनभित्र पर्ने सिफारिसहरू र वडा कार्यालयले दिने जुन सम्पादन गर्ने कुरामा चाहिँ अझसम्म जनतालाई कुनै पनि गुनासो नराखी दिएको छु जस्तो लाग्छ। अहिलेसम्म कसैले यो वडाको सचिवले चाहिँ यो काम गरिदिएन भनेर चाहिँ एकजना पनि कसैको मुखबाट पनि नसुनिएको अवस्था हुँदा काहीँ गल्ती कमजोरी त काम गर्दा हुन्छ नै, तर अहिलेसम्म त्यस्तो अवस्था पनि सिर्जना भएको छैन मेरो वार्डमा चाहिँ। समग्रमा हेर्दा सीमित स्रोत र साधनका बीच पनि स्थानीय सरकारको हैसियतले ओडाको विकासका कामलाई नियमित रूपमा अगाडि बढाइरहेको देखिन्छ। बढी अपेक्षा बीच पनि सीमित स्रोत साधनको उपयोग गर्दै समुन्नत विकासको लागि यो ओडा निरन्तर अगाडि बढिरहेको देखिन्छ।